राम राम एनटिभी कोवलपुरका थारूभाषक समाचारमा स्वागत बा मै लीला चौधरी सुरुमा मुख्य समाचार कैलाली चुरेको बहाड पीडित बिचल्ली मतहरा भटकाइल कति व्यवस्था गर्दै पर्ना माग कर्ती मुख्यमन्त्री कार्यालयमा धरना लुम्बिनी प्रदेशमा जग्गा एकीकरण आयोजनाको बजेट रोकगिल जग्गा एकीकरण आयोजनाको बजेट रोकबेर आर्थिक प्रशासनिक काम प्रभावित

छिहत्तर सालमा बाह्रले विस्थापित हुइल वडा नम्बर चारका पैनेरुगडा गडा तागडाको बनुवा क्षेत्रमा स्थायी रूपमा न बस्ती आयल चार सय अठार बाह्र पीडितका संरचना वन कार्यालय डोजर लगाए का भट्काइल पास हुचल्लीमा परल हु बस्ती आयल टहरामा इलाका वन कार्यालय चौला माला संरचना डोजर ओ तहरामा आगजानी आग आगजानीको का बहार पीडित हुकन हटाइल हो, हो। संरचना भट्कैनाकासँग आग्जनी करल पाछ हुकरा आपन लाग व्यवस्था देह पर्ना माग करती सुदूरपश्चिम प्रदेश क मुख्यमन्त्री कार्यालयमा न आख धरना दिहलबाट कब्जा हुइल कति बस्ती हटैना बहाना मन सब डिभिजन वन कार्यालयका चौ लामामामा कर्मचारी बार पीडितका तहरामा आगजानी करल हुँक्रो बटैलबाट चुरे गाउँपालिका स्थायी स प्रशासन वा सामुदायिक बनुवासँग समन्वयमा बहारसे विस्थापित हुइलहुक्र पनेरुवा गडा ओ टागढाको सामुदायिक बनुवा क्षेत्रमा लड्का सहित बसोबास कर्ती रहलबाट गाउँपालिका वास्तविक पीडितको पहिचान निहुतसँग अतिक्रमित निहतैना प्रशासनसँग दुई अठवार आग सहमति करल रह सहमतिमा नै ध्यान निधिहालसे वन कार्यक कल... कार्यालय अतिक्रमण हटैना हुक्र बटैलबाट लुम्बिनी प्रदेश सरकार राजधानी क्षेत्रमा जग्गा एकीकरण आयोजनाको बजेट रोक्का करल बा आर्थिक मामिला मन्त्रालय प्रदेश पूर्वाधार विकास प्राधिकरण मस्य सञ्चालन करल जग्गा एकीकरण आयोजनाको बजेट रोक्का करल हो बजेट रोक्का हुवेर शब्द आर्थिक प्रशासनिक काममा प्रभाव परल जग्गा एकीकरण आयोजनाका अध्यक्ष सामेश चौधरी बटैलबाट प्रदेश पूर्वाधार विकास प्राधिकरण मस्य जग्गा एकीकरण आयोजना आग बढाए पुँजीगढ ओ चालु शीर्षकमा पाँच करोड चालिस लाख बजेट बजट रफि बजटमा आबसम्म आब पुँजीगढ चार करोड बजेट रह मन एक करोड नौ लाख केल खर्च हुलसी चालू आर्थिक वर्ष मन एक करोड चालिस लाख रह मन सोह्र लाख केल खर्च सरकार हुनल बेला राजधानी क्षेत्रमा जग्गा रोका फुकुवा आन्दोलन चर्कल सरकार जग्गा एकीकरण आयोजना प्राथमिकतामा धर्ना एक महिना भित्र जग्गा फुकुवा गर्न बारे मन्त्री स्तरीय समिति रह आन्दोलन हटल दिन दिनभित्र जग्गा एकीकरण आयोजनाको बजेट रोकबेर राजधानी बनाइनाका काम समेत प्रभावित हुना हो कना आशंका उब्जल उठल सँग संघीय सरकार प्रदेशमा जैना समानीकरण अनुदान वाक लागल पाछ प्रदेश सरकार हुपत्ति जनाइल लागलबाट अनुदान अनुदानका अन्तिम किस्ता क न 50% प्रतिशत भुक्तानी कटौती हुइना पत्र सँग सुदूरपश्चिम प्रदेश सरकार आपत्ति जनाइल हो आर्थिक सामाजिक तथा भौतिक पूर्वाधारका विकासमा पाछ परल सुदूरपश्चिम प्रदेश अनुदान कटौती निको र प्रदेशका आर्थिक मामिला मन्त्री नरेन्द्र कुमार शाही केन्द्र सरकारसँग आग्रह करलबाट पाचक समय के सङ्घीय सरकार राजस्व कम उठल कति सामानीकरण अनुदानको अन्तिम किस्ताको पचास प्रतिशत भुक्तानी रुवाको पत्र पठाइल कति मन्त्री साय सुदूरपश्चिम प्रदेशको हकमा यी सामानीकरण अनुदान कतौटी निकरल केन्द्र सरकारसँग विशेष माग करलबाट तत्कालका लागि केल निहोक निश्चित कुचु वर्ष ओ कुछु सूचक निर्धारण कर ऊह अनुसार सुरत उपर सुदूरका विशेष विशेष अधिकार प्रदान गर समेट मन्त्री शाही सरकारसँग अर्जी करबाट आज मङ्गलबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सहित प्रदेश सभामुख प प्रतिपक्षी दलका नेता मन्त्री र प्रधानमन्त्री सहित अर्थमन्त्री राष्ट्रिय योजना आयोगका उपाध्यक्ष लगायत राजनीतिक पार्टीका नेता हुकन भ्याट कर काठमाडौँ गैलबाट समाचारका क्रम कर जारी रह विषय बिसाइल छ समाचारमा फिर्से स्वागत बा अब बाँकी समाचार पश्चिम पाल्पाको रैनादेवी छहरा गाउँपालिका वार्षिक प्रगति सार्वजनिक करल बा स्थानीय गठ तहका दोस्रो निर्वाचन पाछक एक वर्षमा न हुल काम क प्रगति सार्वजनिक करल गाउँपालिका जनाइल बा एक वर्षको अवधिमा सबसे धेर प्रगति सडक पूर्वाधारमा देख परल बा गाउँपालिकाको तराई जोर्ना सडकमा न सुदूर धुङ धुंग, सुन्दर ढुङ्गा जुठा पौवा सालझदी मोटर बाटो नेपाली खण्डसम्म कालो पत्र करल म मै, मैदिगा छहरा सडक खण्डमा न ग्राइबल मर्मट करल पे पेलाबस बलघा अर्घाखाँची जोड्ला मोटर बाडो स्तर उन्नती काम हुइल बटाइल हुँटाइल अह एक वर्ष सिस्ने खोलुहा भित्र सिस्नेक खोलहाट खोलुहा मन झुलुङ्गी पुल बन का काम रैना देवी मन्दिर बनलाका काम सुरु हुइल शुरु हुन पुक्क योजना सम्झौता अध्यक्ष रुखमागठ भतराई बटैलाबाट सक्कु विद्यालयको बाल बालकन दिवा खाजामा न पाँच रुपियाँ ठप कैकसत्त बिस रुपियाँ आइल बा नेपाल सरकार प्रदान प्रदानकर्ती आइल न्यून तलबमा नालिका बाल सहजकर्ता मासिक पाँच हजार सामुदायिक सिकाइ केन्द्रको कर्मचारी मासिक साठ हजार विद्यालयको लेखा परि कर्मचारी मासिक तिन हजार पाँच सय ठप कइक का टलपदेटी आएल बा चालु आर्थिक वर्षमा न कक्षा तिनसम्म स्थानीय पाठ्यक्रम पाठ्य पुस्तक लागु कर ओ कक्षा चार ओ पाँचको पाठ्यक्रम लागू गर्ना क्रममा रहल फे पालिका जनाएल बातको ओडाओडामा न नि निशुल्क घुम्ती स्वास्थ्य शिविर सञ्चालन कै का एक हजार तिन सय पैँसठी जहानका सेवा डेहेलबा ज्येष्ठ नागरिक हुकन घर घरमा पुग्क निशुल्क रूपमा स्वास्थ्य सेवा वा परामर्श देहेलबा सबको स्वास्थ्य चौकीमा प्रशस्त मात्रामा औषधिक व्यवस्थाकरल विपन्न असहाय तथा दीर्घ रोगी हुकन पालिका सेवपर मनै नियमित रूपमा नचँच हजार सहयोग कर्तीआल उपाध्यक्ष युवराज थापा बटैलबाट नेपाल वा भारतको सशस्त्र प्रहरी बल वा सशस्त्र सीमा बलका डिआइजी स्तरीय समन्वयात्मक बैठक निम्जलमा सोमबार सशस्त्र प्रहरी बल नेपाल नम्बर साठ बैद्यनाथ बहानी अतरियामा दुई देशको समयत्मक बैठक बैसल हो सशस्त्र प्रहरी बल नेपाल नम्बर सात वैधनाथ वाहिनी आयोजना करल बैठकमा नेपालको ओहर्से नम्बर साठ वैधनाथ बाहिनीको बाहानीपत्ती सशस्त्र प्रहरी नायक महानिरीक्षक दिइजी कुमार नेपाने ओ भारतीय सशस्त्र निसिमा बल एसएसबी ओहरसे पिलिफिठ सेक्टरका सेक्टर, सेक्टर कमान्डर डिआइजी अजय कुमार ओ अल्मोडा सेक्टरका सेक्टर, सेक्टर कमान्डर डिआइजी डिएन बम्बेक सहभागिता रहल रह दुई देशका सीमा सुरक्षा अधिकारी हुनका बैठकमा सीमा अपराध नियन्त्रण चेलीबेती बिजबेखन तथा मानव तस्करी रोकथाम सीमा स्टम्भक सुरक्षा कोभिड महामारी रोकथाम ओ लागु अवसर हाट हतियार तथा विस्फोटका पदार्थ ओसार पसार नियन्त्रण गर्न विषयमा छलफल सशस्त्र प्रहरी बल नेपाल नम्बर सात वैधनाथ बहानी जनाएल वा गुम्बी जिल्लामा महिला प्रजनन स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कार्यक्रम करेल वा लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका आयोजना तथा स... सञ्चारिका समूहका सहकार्यमा नै जिल्लाका सदरमुक्काम घास, प्रजनन स्वास्थ्य सम्बन्धी महिला जनप्रतिनिधि अधिकार कर्मी तथा सञ्चारकर्मी अभिमुखीकरण कार्यक्रम निम्जल हो कार्यक्रममा महिलाको का बारेमा नेपाल सरकार बनाई नीति नियम ओ अधिकारसँग महिला बारे भोग गर्न भोग पर्ला मेरमेर समस्या बारेमा जानकारी रह कार्यक्रममा सहगा सहभागी वक्ता हुँक्र महिला प्रजनन स्वास्थ्य अधिकारबारे मेरमेर का कानुन बनल उे व्यवहारमा लागु नि हुई बेर आमीन फे हु महिला ज्यान घुमा परल गुनासो रह आर्थिक वर्ष दुई हजार अठहत्तरको जनगणना अनुसार नेपालमा एक लाख महिला जीवित बच्चा बेर फे एक একান লৰ্কোৰে জ্য়ান গল তথ্যংক ৰহল বা পাল্প মইতিয়া ধান খেতি হি আধা খেটুৱা আম मकै खेतीले भर लागल बा मजा धान फर्ना खेटुवा हुइला फे बाबा बाजेनको पालासे लगैटिया आयल चैटिया धान आब फरिक पालपाका किसान सुस्त सुस्त लगाए छोर लागलबाट गाउँमा क न खेती करना जनशक्ति निहुइना वर्ष धान लगेन वा चैटिया धान सहेर्ना समय एक फेरा पर्ना खैनामा ओत्रा मिठ निलग्न धेर जसिन ठाउँमा सिँचाइको समस्या मेरमेर का मेरमेरको का कारणले खेती कर कम लाग पागिलमा वर्षमा चैतियाधान सहेर्ती ऐलसेफे दस वर्ष लगाए छल रामपुर नगरपालिका दुई सिमले बैसना सीता जीसी जनैला बाटी से वर्षे धान हन महत्व डिहेबेर आजकल धान लगैना जग्गामा मकै खेती करते आइल उ जनैला बाटी आबो पाल्पा जिल्लाका रामपुर पूर्व खोला रम्भा लगायत क मेरमेर क्षेत्रमा चैत्या धान खेती कर्गिल वा सिँचाइको अभाव धान कटना ब्यालमा पानी धेर पर्ना होइन ओर्से गुणस्तरमा हरास हुना समस्याले पाँच वर्षमा क्रमिक रूप किसान किसानहरू चैत्या धान खेती गर छोड्दै गैला कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख कामना अधिकारी जनैला बाटे समाचारका क्रम जारी रहल बा अब रहेर्सी विषय आफ्नै एनटिभी कोहलपुर हेरतिरलबाट बाकी समाचार नेपाल सुनचाँदी व्यवसायी महासङ्घ आज स्वानका भाउ ट्वालमा आठ सय रुपियाँले खटल जानकारी डेहाला आज छापावाला स्वानका भाउ ट्वालमान एक लाख नौ हजार दुई सय ओ तेजाबी स्वानका भाउ एक लाख आठ हजार सात सय रुपियाँ कायम रह वा कालसम्म छापावला स्वानका भाउ ट्वालमा एक लाख दस हजार ओ भाउ एक लाख नौ हजार पाँच सय रुपियाँ कायम रह अस्ताक आज चाँडिक भाउ फे ट्वालमा दस रुपियाँले बा ट्वालमाना दस रुपियाँले घट्क चाँडी फाउट्वालम्बना तेह्र सय पैँसठी रुपियाँ कायम महासंग महासङ्घ जनाइमा विदेशी समाचार सुदानमा मानवीय सहायताका कार्य सम्पादन गर ओ देश छोडका सुरक्षित ठाउँमा जाइचहना हुकनका लागि मौका दिन उद्देश्यले लागु कर युद्ध विरामका अवधि सुरु हुइल सेफे युद्ध हरेक निरोगल स्थानीय प्रत्यक्षदर्शी बटैलबाट राजधानी खारतुङको सँग आजर पाञरका ठाउँमा हवाई हमला ओ झडप जारी हुइल हुलहुक्र जनाइलबाट नर्वेली शरणार्थी परिसरका कार्ल सकम्बरीय अधिकार घोषणा हन उड्डर पछल्य व्यवस्था करती गोली प्रहार व बमबारीकन घटना जारी ढरल वा लाखौँ नागरिकका ज्यान जोखिममा परल ट्विटरमा न लिखल बाद अप्रेल पन्ध्र सय सुदान सैन्य प्रमुख अब्डेल फटाहा अल बुहानका नेतृत्व न सेना वा उहाँका पूर्व सहायक ओह मोहम्मद अहमदान डल्लो अगुवाएका अर्ध सैनिक ऱ्यापिड फोर्स फोर्स बिचकन युद्धमा एक हजार से ढेरको ज्यान गैर स्याकलमा कलशे पाँच हजार से ढेउर घल हुलबाट दस लाख से ढेउर आप खेल समाचार इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको पहिल क्वालिफायरमा आज चेन्नई सुपर किंग्स ओ गुजरात टाइटन्स खेलती रहल खेल्टिरह चेन्नईको घरेलु मैदान एमए चेन्नई स्वामी क्रिकेट मैदानमा होइन पहिलो क्वालिफायर खेल नेपाली समय अनुसार सन्जे पौने आठ बजे सुरु होइन रह वा आजको विजेता टोली फाइनल फाइनलमा पुग्ना बा आज पराजित होइन टोली एलिमे एलिमिनेटरका विजेतासँग दोस्रो क्वालिफायर खेल्न रहल हल्पा गुजरात साबिक विजेता फे हो गुजरात चौध खेलमा बिस अङ्कका सात टालिका शीर्ष स्थानमा वा चेन्नई समान खेलमा सत्र अङ्कका सात दोस्रो स्थानमा रह समान चौध खेलमा न सत्र अङ्क नै रहल लखनउ सुपर जाइन्स तेस्रो व सोह्र अङ्क रहल मुम्बई चौथा स्थानमा रह वा लखनउ ओ मम्बई बिच काल एलिमिनेटर खेल हुने बा शुक्रबार दोस्रो क्वालिफायरमा एलिमिनेटर विजेता ओ

लुम्बिनी प्रदेशमा जग्गा एकीकरण आयोजनाको बजेट रोकिएल जग्गा एकीकरण आयोजनाको बजेट रोकब्यो र आर्थिक प्रशासनिक काम प्रभावित रैना देवी छहरा गाउँपालिका वार्षिक प्रगति सार्वजनिकरण एक वर्षक सबसे धेर प्रगति सदक पूर्वाधारमा होइल ओ सुधारमा मानवीय सहायताका लागि विराम लागू अवधि सुरु हुइला सेफे युद्ध फरिक निरुकरणले स्थानीय प्रत्यक्ष दर्शनका कहाइ लिटा समाचारका क्रम बिदा दिए राम राम